आदरणीय दर्शक नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। विभेद विरुद्धको हाम्रो अभियान कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी शिव कला, सङ्गीत र साहित्यका धनी दलित समुदायको सामाजिक न्याय कसरी स्थापित गर्न सकिन्छ भन्ने सवालमा विशेष चर्चा गर्ने गर्दछौँ र समाधानको उपायहरू के हुने गर्दछन् त्यसको पहिल्याउने जमर्को पनि गर्दछौँ। त यसै क्रममा आज हामीले विशेष गरेर दलित समुदायको जुन परम्परागत सिप छ त्यो सिपलाई अहिलेको वर्तमान शिक्षा प्रणालीमा प्राविधिक शिक्षामा कसरी रूपान्तरण गर्न सकिन्छ, नेपालको वर्तमान परिवेशमा त्यसको कति महत्त्व छ, कति आवश्यकता छ र त्यसलाई कसरी लैजान सम्भावनाहरू छन् त भन्ने सवालमा विशेष चर्चा गर्नेछौँ। यस विषयमा हामीसँग छलफल गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ कोलम्बो प्लान स्टाफ कलेजका महानिर्देशक डाक्टर रामहरि लामिछाने र उहाँको अर्को विशेषता छ उहाँले खुकुरीमा पनि विद्यावारिधि गर्नुभएको छ। त आउनुहोस् अब उहाँसँग छलफललाई हामी अगाडि बढाउँ। डाक्टर रामहरि लामिछानेज्यू, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ। नमस्कार, धन्यवाद। अनि अहिले कहाँ के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले यो कोलम्बो प्लान स्टाफ कलेज फिलिपिन्सको मनिलामा छ, त्यसको महानिर्देशकको रूपमा काम गर्दैछु। त्यो संस्था चाहिँ यो कोलम्बो प्लान मेम्बर कन्ट्री, नेपाल पनि त्यसको एउटा सदस्य हो र अहिले 16वटा एक्टिभ मेम्बर कन्ट्रीहरू छ। ती सबै मेम्बर कन्ट्रीहरूमा यो टेक्निकल एजुकेसन्सको पोलिसी रिफर्म, त्यसपछि विभिन्न कपासिटी डेभलपमेन्ट प्रोग्राम अनि रिसर्च र समन्वयहरू गर्ने काममा चाहिँ म केन्द्रित छु अहिले। यहाँले विशेष गरेर चाहिँ यो खुकुरीमा विद्यावारिधि गर्नुभएको भन्ने कुरा पनि जानकारीमा आएको छ। यहाँले त्यो खुकुरीमै विद्यावारिधि गर्ने किन आवश्यकता ठान्नुभयो, यसको महत्त्व के छ? होइन, वास्तवमा मैले खुकुरीमै चाहिँ होइन, तर मैले चाहिँ यो दलितहरूको पहुँच प्राविधिक शिक्षामा दलितहरूको पहुँच कस्तो छ भन्ने बारेमा हो मेरो विद्यावारिधि काठमाडौँ विश्वविद्यालयबाट। हजुर। र त्यसमा पनि विशेष गरी अब खुकुरीको सन्दर्भमा चाहिँ त्यसमा चाहिँ इन्डिजिनियस स्किल्सहरूको कुरा गर्दाखेरि जस्तो खुकुरी बनाउने पेसा चाहिँ किन लोप हुँदै गइरहेछ होइन, त्यो चाहिँ एउटा पार्ट मात्रै हो। मलाई चाहिँ यो विषयमा जान किन मन लाग्यो भने हाम्रो समाजमा एउटा विदेशी नागरिक, चाहे त्यो ब्ल्याक स्मिथै होस् अथवा कुनै होस्, गोरा अथवा कुनै जात आएर चाहिँ यहाँ घरमा आयो भने चाहिँ ससम्मान ज्वाइँ भनेर अथवा पाहुना भनेर मजेरी चौका जहाँ पनि पुर्याउने, तर आफ्नै दाजुभाइहरूलाई चाहिँ छिची र दूर गर्ने एउटा जुन हाम्रो चाहिँ समाजमा एउटा जगटिएको अन्धविश्वास छ, त्यसमा चाहिँ त्यसलाई तोड्नुपर्छ र उहाँहरूको पहुँच चाहिँ सुनिश्चित गर्न के गर्नुपर्छ, के रहेछ त समस्या भन्ने एउटा चाहिँ मलाई चाहिँ जिज्ञासा लागेकोले मैले त्यो विषयमा अध्ययन गरेँ। के छ त्यो यसको चाहिँ वास्तवमा फेरि पनि यो विश्वका अरू देशको स्थिति हेऱ्यो भने होइन, जसको हातमा सिप छ, कला छ, सङ्गीत छ, ऊ व्यक्ति आर्थिक रूपले पनि सम्पन्न हुने र समाज सम्मानित हुने। अब नेपाली समाजमा त्यसको ठिक उल्टो जसको हातमा सिप छ उसैलाई कथित अछुत बनाइएको जुन स्थिति छ, यहाँले के पाउनुभयो अनुसन्धान गर्दै जाँदाखेरि के पाउनु? वास्तवमा चाहिँ अब यो सनातन धर्मको हेऱ्यौँ भने त्यहाँ चाहिँ छुवाछुत होइन। यो जुन पछि गएर पण्डित त्यहीँ भएको यो जुन 4 जात वर्ण भनेर यो चाहिँ जुन डिस्क्रिमिनेसन गर्यो नि, वास्तवमा हिन्दू धर्मले त्यो गरेका छैन। हिन्दू धर्मको नाममा यो पण्डित त्यहीँहरूले बिगारेको कुरा हो मेरो विचारमा चाहिँ। तर के छ भने सिपयुक्त मान्छे भनेको चाहिँ अहिलेको गहना हो। हरेक देशमा, चाहे नेपालमा होस् चाहे विदेशमा होस्, जसको हातमा सिप छ त्यो मान्छे चाहिँ अहिले सक्षम र सबल मान्छे छ। भनिन्छ नि सिप भएको मान्छे चाहिँ राष्ट्रको सम्पत्ति हो र सिपविहीन मान्छेहरू चाहिँ दायित्व हो होइन, लायबिलिटिज हो। तर हामी कहाँ के भइरहेछ भने यो हाम्रो विशेष गरी दलित समुदायको कुरा गर्दा उहाँहरूको जुन एउटा परम्परागत सिपहरू छ, जस्तो अब भनौँ न आयरनमा काम गर्ने होस् अथवा लुगा सिउने होस् अथवा तपाईँको जुत्ता यो के अरे जुत्ताहरू बनाउने होस्, जुनसुकै पनि हाम्रो इन्डिजिनियस स्किल्स जुन क्राफ्टहरू छ नि, त्यसलाई चाहिँ हामीले के गर्यौँ भने मानसिक रूपमा नै त्यो पछाडि पर्या हो, त्यो छुन नहुने हो, यो जात भने यस्तो भन्ने। तर अहिले यहाँले हेर्नुभयो भने जस्तो जुत्ताकै कुरा गर्दा जब कमर्सियल र प्रफिट उसमा गएको छ भने चाहिँ त्यो बिजनेसमा बाहुनले पनि गरिसकेको छ। अब अहिले काठमाडौँकै टप जुत्ताका ब्रान्डहरू हेर्नु भने तपाईँको दलित साउजी त्यहाँ भेट्नुहुन्न। तर हाम्रो अहिलेको अहम प्रब्लम के हो भने
इन्डिजिनियस स्किल्समा पनि यसको स्कोप राम्रो छ। इकोनोमिक ट्रान्सफर्मेसनको कुरा गर्दाखेरि त्यसलाई राम्रोसँग टेक्नोलोजी ट्रान्सफर, जस्तो हाम्रो इन्डिजिनियस स्किल्स भनौँ न, जस्तो हामीले भाँडाकुँडा बनाउने होस् अथवा छालाका कुराहरू भयो, अहिले हामी छालाको ज्याकेटहरू पाकिस्तानबाट ल्याएर लाउँछौँ उदाहरणको लागि, तर त्यसलाई चाहिँ कमर्सियलाइज र टेक्नोलोजी ट्रान्सफर गरेर इम्पावर गरेर मेन कुरा चाहिँ भ्यालु एड गरेर मार्केटमा ल्याउनलाई चाहिँ हामीले ध्यान दिएको छैन दलित वर्गलाई, एउटा पार्ट हो। त्यसकारण त्यस्तोमा धेरै कार्यक्रमहरू आज तर रियल निडमा पुगेको छैन। तर अर्को पाटो मैले यो अध्ययनको सिलसिलामा के पाएँ भने यो समाजले पहिल्यैदेखि चाहिँ तिरस्कृत गरे भएर होला, अलिकति मानसिक रूपमा नै विक्षिप्त भएर बाउबाजेले गरेको पेसा छोरा नाति चाहिँ त्यो पेसा नगर्ने, अरू कामतिर लाग्ने, जस्तो जागिर खाने, विदेश जाने, कहाँ त्यो बाउबाजेले गरे यहाँ बाउबाजेले गरेर समाजमा चाहिँ उच्च भनेर मैले चाहिँ 3-4 जेनेरेसनलाई मैले सल्यानमा, तपाईँले खुकुरीको कुरा गर्नुभयो, सल्यानमा म खुकुरी बनाउने एकजना बाजे कहाँ गएको थिएँ मैले, अब अनि उहाँले बनाउँदै हुनुहुन्थ्यो, अनि डिमान्ड चाहिँ 100 ढोकाको छ, हेर्नुहोस् है, हजारौँ पिस डिमान्ड छ सल्यानी खुकुरी। सल्यानकै बजारमा त्यहाँ श्रीकोट अनि तल हाम्रो सुर्खेततिर, तर बनाउने उहाँ एक्लै हुनुहुन्छ। अनि तपाईँको छोरा नातिले गरेन बुवा भनेर सोद्धाखेरि त कहाँ गर्नु, एउटा विदेशमा छ, अर्कोले गर्दै गरेन, गर्नै चाहन्न, किनभने यसमा गर्दाखेरि समाजले छिछि दुर्दा होइन। जब तपाईँले अहिलेको समाज चाहिँ त्यस्तो छैन, न्यू जेनेरेसन काम गर्ने इकोनोमिकल्ली सबल भयो र पढाइ र सिपसँगै भयो भने समाजले चाहिँ एक्सेप्ट गर्दै गएको पनि छ। त्यसकारण त्यसलाई दुवै ध्रुवबाट हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। यहाँ लामो समयसम्म सिटिभिटीमा पनि अब एउटा आफूले चाहिँ सेवा गरेर काम गर्नुभयो भने चाहिँ यो कहाँनिर ल्याकिङ भयो त होइन? एकातिर चाहिँ सिपको महत्त्व छ भनेर भन्नुभयो, तर सरकारको नीति कार्यक्रम योजनामा कहाँनिर ल्याकिङ भयो? अनि अर्को यहाँहरू जस्तो विज्ञ होइन प्राध्यापक डाक्टरहरूले यो सवाललाई अलिकति चाहिँ अलिकति राज्यलाई नै जवाफदेही बनाउने हिसाबले भूमिका खेल्न चुक्या हो कि कहाँनिर ल्याकिङ देख्नु? पोलिसीमा कानुनमा हेऱ्यो भने त्यो छ। हामीले चाहिँ परम्परागत सिपको सम्वर्धन गर्ने, इन्डिजिनियस ग्रुपलाई चाहिँ सिपसँग जोडेर उनीहरूलाई इम्पावर गर्ने, नीति वाइज प्रब्लम छैन, तर प्रब्लम कहाँ छ भने इम्प्लिमेन्टेसनमा छ, कार्यान्वयनमा छ। म जस्तो तपाईँलाई एउटा कुरा गर्छु, म त्यहाँ सिटिभिटीमा छँदा नै हो, हामीले दलित लगायत यो जुन इन्डेन्जर्ड जुन जात छ नि, सीमान्तकृत वर्गलाई इन्क्लुडिङ दलितलाई इम्पावर गर्नुपर्छ भनेर स्पेसल प्याकेज, जस्तो यहाँले हेर्नुभयो होला, वर्षको 400-500 जनालाई चाहिँ हामीले टोटल राज्यले फुल स्कलरसिपमा डिप्लोमा, टिएसएलसी, इभन भोकेसनल ट्रेनिङ पढाएर खाना, बस्न, ड्रेस, ट्रान्सपोर्टेसन दिएर त्यो कार्यक्रम अहिले इफेक्टिभ छ। अब अहिलेका दलित त्यस्तो जुन एसएलसी सी पास गरेका दलित विद्यार्थीहरूलाई चाहिँ त्यसरी चाहिँ सिपमा ल्याएर उहाँहरूलाई इम्पावरमेन्ट, अहिले मैले 2-4 जनालाई भेटेँ, राम्रो व्यवसाय गरेका छन्, कोही राम्रो जब गरेका छन्। त्यसरी हामीले चाहिँ डाइरेक्ट भनौँ न के भन्छ पोजिटिभ डिस्क्रिमिनेसन नै राखेर प्रोजेक्टहरू चाहिँ एउटा चाहिँ अब्जेक्टिभली प्रोजेक्टहरू डिजाइन गऱ्यौँ, प्रोग्रामहरू डिजाइन गऱ्यौँ भने इम्पावर हुन्छ। तर एउटै बास्केटमा उनीहरूलाई ल्याउने भन्यो भने एक त मैले अघि भने नि आउनै हेजिटेट गर्ने छ, आइसकेपछि अझै पनि हाम्रो एउटा जकडिएको समाजमा छिछि दूर गर्ने। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, हामीले दलित वर्गलाई उत्थान गर्नुपर्छ भनेर कुकिङको तालिम गरायौँ मजासँग, कुक बेकर, तर अब त्यो इम्प्लोइमेन्टमा जाँदा चाहिँ कतिपय ठाउँमा चाहिँ कुक चाहिँ दलित कुकले कहाँ खाने भनेर ल हेर्नुहोस्, हाम्रो समाज हाम्रो सोचाइ। तर सिप चाहिँ इन्डिजिनियस टेक्नोलोजीमा हामीले टेक्नोलोजी ट्रान्सफर गरेर त्यसलाई कमर्सियल भ्यालु र मार्केट लिङ्केज गर्न सक्यौँ भने दलितका युवा पुस्ता पनि त्यो पेसामा चाहिँ आउँछन्। र अब राज्यले त्यसलाई चाहिँ स्पेसल प्रोग्रामहरू दिएर, मैले भने नि जस्तो अहिले स्थानीय निकाय छ, स्थानीय निकायले इन्डिजिनियस प्रडक्टहरू जस्तो दलितसँग रिलेटेड प्रडक्टहरूलाई चाहिँ भ्यालु एड र टेक्नोलोजी ट्रान्सफर, नट ओन्ली द्याट, प्याकेजिङ, इनोभेसन भने नयाँ प्रडक्ट होइन, हाम्रै पुरानो प्रडक्टलाई भ्यालु एड र प्याकेजिङ दिन पऱ्यो। जस्तो अहिले यहाँले हेर्नु भने औँठी बनाउने व्यवसायमा अहिले हेर्नु हो भने यहाँ हाम्रो 90% चाहिँ हाम्रो मित्र राष्ट्रका मान्छेले कब्जा गरिछ। हाम्रो त्यो ट्रेडिसनल हाम्रो सुनारहरू छैन भनेपछि हाम्रो त्यो मौलिकपन, त्यो सिप चाहिँ हराउने हो। त्यस कारण स्थानीय निकाय, म केन्द्र सरकारलाई भन्दिनँ, केन्द्र सरकारको काम पोलिसी बनाउने हो, स्थानीय निकायलाई चाहिँ त्यस्तो सिपलाई सम्वर्धन, त्यस्तो वर्गलाई चाहिँ विशेष प्रोत्साहन, इन्सेन्टिभ प्रोग्राम। अहिले इम्प्लिमेन्टेसनको प्रब्लम हो, नीतिको प्रब्लम होइन। यहाँले नीति हेर्नु भने संविधानमा पनि छ, पोलिसीहरूमा पनि छ, इम्प्लिमेन्टेसनमा चुक्या छौँ। अनि हरेक स्थानीय निकायले दलित कोसेली घर
अब दलित शब्द पनि बिस्तारै हटाउनुपर्छ मेरो विचारमा है। त्यो त विभेदहरू हट्यो। विभेद आफैमा विभेदकारी शब्द हो त्यो। विभेद हट्यो भने त्यो विभेद हट्यो भने हटाउनु पर्छ। हुन्छ डाक्टर साहब, मेरो चाहना चाहिँ त्यस्तो खालको कोसेली घर बनाउने, मार्केट लिङ्क गर्ने, कपासिटी डेभलपमेन्ट गर्ने काममा हामीले विशेष इम्प्लिमेन्टेसनमा चाहिँ खड्क्या छ। अहिले जस्तो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको पनि सिफारिस छ होइन, दलित समुदायका परम्परागत सिपलाई यो प्राविधिक उच्च शिक्षामा लिएर त्यसको विश्वविद्यालयमा अध्यापन गराउनुपर्छ भन्ने कुरा पनि आइरहेछ। त्यसपछि आएर यो बागमती प्रदेश को उच्च शिक्षण अध्ययन संस्था कार्यदलले पनि त्यो सिफारिस गरेको छ। जस्तो यहाँलाई के लाग्छ, यो कति आवश्यक छ, सम्भावना छ, यसलाई कसरी लैजाने होला? होइन, एकदम राम्रो। यो हेर्नुहोस्, यसको चाहिँ एकदम स्कोप छ। हामीले कम्तीमा एउटा दुईवटा त्यस्तो सब्जेक्टहरू युनिभर्सिटी लेभलमा उच्च अब प्राविधिक शिक्षामा त हामीले राखेका छौँ होइन, तर राखे पनि अझै पनि फोकस गर्न जरुरी छ त्यो वर्गलाई ल्याउन। मैले अघि भने मार्केट लिङ्केजसम्म र टेक्नोलोजी दुइटै कुरा चाहियो र मैले त्यो काम गर्दा समाजमा म रेस्पेक्ट हुन्छु, सिपलाई सम्मान छ। दलित भनेर घृणा होइन कि, त्यो सिपको सम्मान र इकोनोमिकल्ली पनि ट्रान्सफर्म हुनु पऱ्यो कि होइन। त्यसबाट आर्थिक उन्नति, अब धुलो मैलोमा काम गर्यो आर्थिक उन्नति भएन भने हामीले त्यो दुईवटा कुरा सँगसँगै उच्च शिक्षामा यहाँले राम्रो कुरा गर्नुभयो। उच्च शिक्षामा हामीले एक दुईवटा यो राख्न सक्यौँ भने, जस्तो हाम्रो परम्परागत दलित समुदायले गर्ने सिप सम्बन्धी कामहरू हेर्नु भने अहिले तपाईँको अङ्ग्रेजी टर्ममा भोकेसनल पेडागोगी भन्छ, भन्नुभयो। भोकेसनल पेडागोगी भनेको के हो भने, टिचिङ पेडागोगी भनेको जनरल एजुकेसन, भोकेसनल पेडागोगी भनेको टेक्निकल यो सिपसँग चाहिँ सिकाउने कुरा हो, व्यावसायिक कुरा, शिक्षासँग कुरा। त्यस कारण हामीले हाम्रो परम्परागत यो दलित समुदायले गर्ने सिपमा चाहिँ उहाँले कसरी स्किल ट्रान्सफर गर्दो रहेछ त, त्यो त एउटा रियल भोकेसनल पेडागोगी हामीले त्यहाँ सिक्न पाउँछौँ कि। जस्तो काम गर्दै अब बेलुका चाहिँ काम सकेपछि बाउले अथवा आमाहरूले त्यसको दिनभरिको चाहिँ कुरा एक्सप्लेन, तैँले यहाँ बिगारिस्, यो आयरन चलाउँदा यो बिगारिस्, अब त आयरन पनि ट्रेडिसनल होइन इलेक्ट्रिक आयरनसँग टाइअप, भनौँ न मैले भन्न खोजेको कुरा। त्यस कारण यो भोकेसनल पेडागोगी र यो सिपसँग रिलेटेड छुट्टै एउटा हामीले अकुपेसनल उसलाई गरेर बिटेक एमटेक कोर्सहरू गर्न सक्यौँ भने यो एकदम राम्रो हुन्छ। अब यसको चाहिँ जस्तो करिकुलम बनाउने कुराहरू होला होइन, त्यसपछि त्यसको लागि विज्ञ व्यक्ति प्राध्यापकहरू चाहिने होला, यसलाई कसरी म्यानेज गर्न सकिन्छ? होइन, यसलाई त हामीले अब सिपसँग यो ट्रिबेट भनौँ न भोकेसनल एजुकेसन टेक्निकल एजुकेसनको कुरा गर्दा करिकुलम बनाउँदा हाम्रो पहिलो कुरा त यसमा चाहिँ नलेज, दोस्रो कुरो हातमा सिप हुनु पऱ्यो, तेस्रो कुरा यो सफ्ट स्किल्स भनेको छ नि, व्यवहारिक ज्ञान, आदर कसरी गर्ने, समाजमा कसरी बोल्ने, आफूभन्दा सिनियरलाई कसरी गर्ने, ग्रिटिङ नमस्ते कसरी गर्ने, यो कुरा गरेर त्यो 4 T's चाहिँ ट्रान्सफर गर्न सक्यौँ भने हामीले त्यो धेरै। अब त्यसमा चाहिँ के हुन्छ भने प्राध्यापकहरूको काम चाहिँ त्यसलाई कन्टेन्ट नलेज के चाहिन्छ भन्ने हो, तर रियल स्किल्सको लागि हामीले करिकुलम डेभलपमेन्ट गर्दा रियल काम गरिरहेको दलित दाजुभाइलाई ल्याउनुपर्छ, दाजुभाइ दिदीबहिनीलाई। अनि उहाँहरूले भन्नुहुन्छ यो सिप यसरी सिकाउने र यसलाई आधुनिकीकरण गर्ने चाहिँ हामीले एउटा टेक्नोलोजीको मान्छे, मार्केटिङका मान्छे 4-5 जना राखेर हामीले करिकुलम डिजाइन गर्नुपर्छ। खालि काम गरिरह दलित वर्गले मात्रै नि हुँदैन, प्रोफेसरले करिकुलम बनाएर नि हुँदैन। त्यहाँ चाहिँ 4-5 थरी मान्छेको सम्मिश्रण भयो भने त्यसले रियल करिकुलम बन्छ। र मेन कुरा चाहिँ करिकुलमलाई इम्प्लिमेन्टेसन अथवा लर्निङ इन्भाइरोमेन्टमा ट्रान्सफर्म गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट होइन। हामीले त्यही अनुसारको युनिभर्सिटीमा नि ल्याबहरू सेटअप गर्नु पऱ्यो, अनि इन्डस्ट्रीसँग टाइअप गर्नु पऱ्यो। हेर्नुहोस् है, प्र्याक्टिकल टेक्निकल बिटेक एमटेक पढाउने भनिसकेपछि त इन्डस्ट्रियल एक्सपिरियन्स। त्यस कारण हामीले यसलाई चाहिँ अप्रेन्टिसिप मोडलमा, ड्युअल ट्रेनिङ मोडलमा, युनिभर्सिटी पोलिटेक्निक प्लस वर्क प्लेसको कामलाई नि क्रेडिट काउन्ट गरेर त्यसरी सर्टिफिकेट गर्न सक्यौँ भने द्याट विल बी पर्फेक्ट। नेपालको उच्च शिक्षा अथवा प्राविधिक शिक्षाको कुरा गर्ने हो भने सबैभन्दा बेरोजगारहरू उत्पादन भइरहेको यो कटु सत्य हो होइन। यो परिवेशमा होइन, जसको हातमा सिप छ, त्यो सिप भएका मान्छे एउटा जुन कथित अछुत भनेर त्यो जुन ब्लेम लगाइएको छ, आरोप लगाइएको छ, यसलाई अलिक फास्ट ट्र्याकमा ल्याउनलाई र अर्को चाहिँ अहिले देशको अर्थतन्त्र होइन, देशको अर्थतन्त्र आत्मनिर्भर बनाउनलाई पनि दलित समुदायको परम्परागत पेसाको चाहिँ नै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा यहाँले भनिसक्नु भने चाहिँ अब यसलाई चाहिँ नि अहिले सम्भावना, विशेष गरी यो सवालमा अनुसन्धान गर्नको लागि चाहिँ नि विश्वविद्यालयको पनि भूमिका आवश्यक छ होला। जस्तो अहिले नेपालका कुन विश्वविद्यालयले यो काम गर्न सक्छन्, यहाँलाई के लाग्छ? होइन, अहिले जस्तो अब यो प्राविधिक शिक्षाको कुरा गर्दा अहिले भनौँ न, अब डक्टर मेकानिकलहरू कुरा गर्दा काठमाडौँ युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालयको जस्तो इन्जिनियरिङहरू होइन, अहिले अब जस्तो गण्डकी विश्वविद्यालय भनेर नयाँ बनाएको छ, हामीले भर्खरै त्यहाँ एउटा सेमिनार पनि सकेर आयौँ पोखरामा।
र त्यहाँ चाहिँ त्यो गण्डकी विश्वविद्यालयलाई टेक्नोलोजिकल युनिभर्सिटी र अब जस्तो अहिले मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय भनेर चितलाङ मकवानपुरको चितलाङमा बनिरहेछ भवन। अब त्यो विश्वविद्यालय चाहिँ टेक्नोलोजिकल युनिभर्सिटी हो कि त्यस कारण हामीले इन्डिजिनियस टेक्नोलोजीलाई मोडर्न उसँग कसरी चाहिँ लिङ्क गर्न सक्छौँ भन्ने कुरा त्यहाँ पढाउन सकिन्छ। र अब भोलि यदि माग हुन्छ अब धेरै विश्वविद्यालय मात्रै खोलेर पनि हुँदैन, भएको विश्वविद्यालयमा दलित फ्रेन्डली टेक्नोलोजी र कोर्सहरू भयो भने चाहिँ राम्रो हो। अनि अब त्यहाँ हामीले त्यो प्रोग्राम र नयाँ पर्यो भने नयाँ पनि खोल्न पर्ने अवस्था आउला। तर अब आउने टेक्निकल जस्तो मदन भण्डारी टेक्नोलोजिकल युनिभर्सिटी मोरङमा पनि खुलिरहेछ, मनमोहन छ, मनमोहनले अहिले टेक्निकल सब्जेक्टमै गरिरहेछ, यो आर्ट्स साइन्स यस्तोमा छैन। भनेपछि यी विश्वविद्यालयहरूमा चाहिँ यस्तो कार्यक्रमहरू गर्न अहिलेलाई सम्भावना छ। भोलिको दिनमा नयाँ पनि आवश्यकता पर्ला, तर आवश्यकभन्दा धेरै खोलेर मात्रै नै हुने चिज होइन, तर तिनै कार्यक्रम गर्न सकिन्छ। र मेरो एउटा मुख्य कुरा चाहिँ के भने त्यस्तो चाहे युनिभर्सिटी भयो नि नलेज पार्ट दिन प्रोफेसर चाहिन्छ, तर प्र्याक्टिकलको ट्रेनिङको लागि पहिलो हामी दलित जो काम गरिरहेको छ तिनीहरूलाई टिचरको रूपमा ल्याउँ के, विज्ञको रूपमा। विश्वविद्यालयमा प्र्याक्टिकल सिकाउन चाहिँ हाम्रो गाउँबाट दलित जो काम गरिरहेछ उहाँहरूलाई ल्याउँ र उहाँका छोराछोरीलाई त्यहाँ पढाउँ, ताकि त्यो पेसाको पनि समाजमा सम्मान छ है। र अर्को कुरा चाहिँ राज्यले चाहिँ के गर्नु पर्यो भने इन्डिजिनियस सिप अथवा दलितसँग रिलेटेड सिपको नेसनल कम्पिटिसन गराउने। जस्तो यहाँ तपाईँको फिल्म स्टारहरूलाई सम्मान सुपर भन्ने चाहिँ अवार्डहरू ताजहरू मिस ब्युटी पेजनहरू हुन्छ, खोइ त यहाँ स्किल्स मान्छेको क्राफ्टम्यानहरूलाई सम्मान गरे खोइ उद्योग प्रदर्शनी मात्रै हुन्छ, तर क्राफ्टम्यानलाई सम्मान गर्ने एउटा पोलिसी ल्याउनु पर्यो। जस्तो हरेक वर्ष चाहिँ दलित क्राफ्टम्यानहरूको सम्मान गर्ने कार्यक्रम जस्तो एउटा कमिटी बनाउने, अनि नेपालभरि कहाँ चाहिँ दलितले कुन कुन पेसा गरिरहेछ, मतलब परम्परागत पेसा, त्यसको सिप ट्रान्सफर मैले अघि नै भने नि खुकुरीको, काहीँ करुवा बनाइरहेछन्, काहीँ चाहिँ लेदर प्रडक्टमा काम गरिरहेछन्, होइन कसैको सिलाइकै कुरा छ भने त्यसको हामीले कम्पिटिसन स्किल्स कम्पिटिसन गराएर नेसनल क्राफ्ट्स हिरो नेसनल सिप हिरो भनेर एउटा चाहिँ अहिले तकमाहरू दिए जस्तै हामीले सम्मान गर्न सक्यौँ भने समाजले र नयाँ जेनेरेसनले ओहो यसले त रेस्पेक्ट पनि हुँदो रहेछ है भन्ने कुरा पनि आउँछ। यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। विविध अन्त्य गर्नलाई कहाँ यसले कन्ट्रिब्युट गर्छ? यो शिक्षा र सिपलाई इकोनोमीसँग टाइ हो भने बित्तिकै विभेद अन्त्य हुन्छ। अहिलेको मार्केट ट्रेन्ड हेर्नुभयो भने तपाईँ टाई लाउनु भएको छ, सुटेड बुटेड हुनुहुन्छ, तपाईँलाई जसले नमस्ते गर्छ। अलिकति मैलो कमिज सुरुवाल लाएर आएको यो बिक भन्यो भने हाम्रा मान्छेले तर्किन्छन्। हेर्नुहोस् है, एउटा यो यति स्वार्थी छ नि मान्छे। त्यसको लागि के त भन्दा हामीले पहिला उहाँहरूलाई इम्पावर गर्नलाई एजुकेसन। त्यस कारण म त के भन्छु भने हाम्रो राज्यले दलितहरूको उत्थान भनेको मास्टर्ससम्मै बरु फ्री गर्ने, जम्मै फ्री गर्ने, इम्पावर गर्ने। एजुकेटेड भयो भने समाजमा अटोमेटिक विभेद अन्त्य हुन्छ। एजुकेसन र इकोनोमिक इम्पावरमेन्ट हुने बित्तिकै सोसियल इम्पावरमेन्ट हुन्छ। त्यस कारण इम्पावरमेन्ट मिन्स एजुकेसन र इकोनोमिक लिङ्क। इकोनोमिक लिङ्कलाई सिप चाहियो होइन, अनि मार्केट इन्फर्मेसन र पोजिसन्सहरू होल्ड गर्नलाई एजुकेसन चाहियो। त्यस कारण यो दुईवटा कुरा हुने बित्तिकै सोसियल डिस्क्रिमिनेसन घट्दै जान्छ। मलाई लाग्छ अबको 5-10 वर्षमा हामीभन्दा पछिल्लो जेनेरेसनमा पुग्दा यो सायद शून्य नै हुन्छ होला। तर राज्यले काम गर्नु, राज्यले त त्यो डेफिनेटली, किनभने राज्यले अब्जेक्टिभ प्रोग्रामहरू ल्याइदिनु पर्यो, पोलिसीहरू ल्याइदिनु पर्यो। अहिले नीति मैले भने नि कानुन त अहिले प्रब्लम छैन, डिस्क्रिमिनेसन गर्यो भने थुन्नी पनि भनेको छ नि। तर हेर्नुहोस् त दुध बेच्न दलित गयो भने किनिदिँदैन, खाना पकाएर थाहा पायो भने खाइदिँदैन। भनेपछि त्यस्तो बेलामा चाहिँ हामीले बिस्तारै यो एजुकेसन र अहिले नयाँ जेनेरेसनमा मलाई लाग्छ त्यो प्रब्लम छैन। विशेष गरी डाक्टर साहबले चाहिँ जस्तो अहिले अब सरकारको आगामी आर्थिक वर्ष 78-79 को बजेट आउँदैछ होइन। अब जस्तो अहिले विभिन्न संसदमा छलफल पनि हुन्छ, त सरकारलाई अथवा दलित समुदायका सांसदहरूलाई यहाँले के सुझाव दिनुहुन्छ यो विषयमा? आगामी बजेटमा कसरी आउनु पर्ला, यसलाई कसरी कार्यक्रममा लैजानु पर्ला? अनि अर्को चाहिँ अर्को यही सोच्नु भने नेपालका विभिन्न बैङ्कहरू छन्, निजी बैङ्कहरू छन् होइन, तिनीहरूलाई कसरी जोड्न सकिन्छ? म बैङ्कबाट सुरु गरौँ। बैङ्कको चाहिँ कुरा के छ भने अहिले तपाईँको स्थानीय निकायले दलित होस् वा अरूले एकदम रियल सिप गरेर त्यसको इन्टरप्राइजको हिसाबले चाहिँ एउटा प्लानहरू बनाएर काम गरे देख्यो भने अहिले ब्याङ्कहरूले पैसा दिन हिचकिचाउटै छैन, जम्मै ब्याङ्कले दिइरहेछ। किनभने गभर्मेन्टले त्यो सेक्टरमा हाल्न पर्ने भन्ने बाध्यता। तर के छ भने अब लोन लिनै आउँदैन मान्छेलाई। त्यही भएर मैले भने नि इन्फर्मेसन र एजुकेसन इम्पोर्टेन्ट हो, ब्याङ्कले दिन्छ। र दोस्रो कुरा आगामी बजेटमा पनि यो जुन प्राविधिक शिक्षामा छात्रवृत्ति दिइरहेको कार्यक्रमहरू निरन्तर हुनुपर्छ। त्यसले एकदम राम्रो मेसेज दिएको छ समाजमा। हिजो
एकदम छिची घृणा हुने, अहिले चट्ट नर्स भएर हस्पिटलमा टक्क ड्रेस लगाएर अथवा भेटनरी डक्टर भएर भेटनरीको एउटा टेक्निसियन भएर गाउँ गाउँमा काम गरिरहेको देख्दा हामीलाई खुसी लाग्छ। र तेस्रो कुरा चाहिँ के भने स्थानीय निकायहरूले र यो गभर्मेन्टले चाहिँ बजेटमै मैले अघि भने नि दलितबाट बनाइएका सामग्रीहरूको कोसेली घर बनाइदिनु पऱ्यो क्या प्रत्येक ठाउँमा। जस्तो उदाहरणलाई हाम्रो चाहिँ मुस्ताङमा गयो, मुस्ताङमा नि छन् दलित साथीहरू, मुस्ताङमा गएर फर्किँदाखेरि चाहिँ दलित कोसेली घर भनेर सिपमूलक साउन्ड त जसले नै किन्छ नि, होइन, एउटा सिम्पल कुरा हो त्यो। तर त्यसले चाहिँ के हुन्छ त भन्दा सिपको प्रमोसन हुन्छ, मान्छे काममा आउँछन् र गभर्मेन्टले एजुकेसन चाहिँ इम्पावरमेन्ट गर्ने चाहिँ प्रोग्रामहरू हाई स्कुलदेखि युनिभर्सिटीसम्मको चाहिँ ल्याउनुपर्छ, ल्याइरह पनि छ र अझ बढी ल्याउनलाई र सांसदज्यूहरूले यसमा पहल गर्नु भने डेफिनेटली यो कुरा हुन्छ जस्तो मलाई लाग्छ। अब यहाँ अब आफै यो विषयको विज्ञ र त्यसपछि कोलम्बो प्लान अन्तर्गत एउटा निर्णय गर्ने ठाउँमा हुनुहुन्छ भने चाहिँ कोलम्बो प्लान अन्तर्गत यो दलित समुदायका परम्परागत पेसालाई होइन उच्च प्राविधिक शिक्षामा जोड्नलाई गर्न सक्ने सम्भावना के छ? होइन, डेफिनेटली हामीले चाहिँ अब यसमा रिसर्च गरेर हामीले मेम्बर कन्ट्रीहरूमा विशेष गरी अब यो इस्यु भने भारत र नेपालमा मात्रै हो, हेर्नुहोस्, अरू देशमा छैन। यो दुईवटा ठाउँमा चाहिँ अब हामीले विशेष कार्यक्रमहरू यसै गरी मैले अघि भने नि मेन कुरा चाहिँ इम्पावरमेन्ट गर्नै पर्छ भनेर हामीले सरकारलाई लबिङ गर्ने हो। र हामीले भन्दाखेरि इन्डिजिनियस स्किल्सहरू, यसभित्र दलित स्किल्सहरू पर्छ, इन्डिजिनियस स्किल्सहरूलाई मोडर्नाइज गर्ने, टेक्नोलोजी ट्रान्सफर गरेर कमर्समा, जस्तो अहिले मोडर्नाइज गरेर बिजनेस गर्दा जुत्ता पसलले चाहिँ बाहुनहरू हुने होइन, तर त्यो जुत्ता सिउने रियल क्राफ्टम्यान चाहिँ सधैँ सार्की त हुनु भएन नि, ऊ पनि व्यवसायी हुनु पऱ्यो। भनेपछि त्यो कुरालाई चाहिँ हामीले ब्रेक थ्रु गर्नुपर्छ र यसमा हाम्रो तर्फबाट कपासिटी डेभलपमेन्ट जस्तो टिचर ट्रेनिङहरू, कपासिटी डेभलपमेन्ट यसको लागि गर्ने रिसर्चहरूमा चाहिँ कोलम्बो प्लानले पनि गर्न सक्छ। यसमा सिटिभिटीको भूमिका के हुन सक्छ? सिटिभिटीको त धेरै भूमिका छ। जस्तो सिटिभिटीले त यसमा बजेटहरू थपेर मैले अघि नै भने नि गरिरहेछ विगत 8-10 वर्षदेखि, र त्यसलाई चाहिँ निरन्तरता दिने दलित इम्पावरमेन्ट प्रोग्राम जुन डिप्लोमा TSLC प्लस हामीले स्किल्स ट्रेनिङ, भोकेसनल स्किल्स ट्रेनिङमा पनि दलित फ्रेन्डली त्यो जुन टेक्नोलोजी छ नि इन्डिजिनियस, त्यसलाई नै फोकस गर्न पऱ्यो कि अब स्किल ट्रेनिङ भनेर ल्याउँछौँ बास्केटमा, त्यसलाई भनेर प्रोग्राम चाहिँ हुन्छ, तर भरे गएर उही त्यो के भन्छ लुगा सिउने यस्तैमा सामान्य तालिममा सीमित भएको छ। तर रियल क्राफ्टहरूलाई चाहिँ मतलब हाई क्वालिटीको बनाउने, अब अहिले चाँगु नारायणमा बन्ने त्यो मुखुन्डोहरू हराउने अवस्था भइसक्यो, सल्यानको बन्दुकहरू बन्दैन, अब भोजपुरका करुवा होइन, पाल्पाका करुवा, यस्ता चिजहरूलाई त हाम्रो राज्यले संरक्षण गर्नुपर्छ। सिटिभिटीले यस्तोको लागि प्रवर्धनात्मक र सिप इन्हान्समेन्ट कार्यक्रमहरू थप गर्नुपर्छ। अब यहाँको आफ्नो कमिटमेन्ट के छ त, प्रतिबद्धता यो दलित समुदाय? होइन, मेरो त के भने मैले मेरो जीवन भउन्जेल कुनै पनि मान्छे एउटा दुई जात भने महिला र पुरुष मात्रै हो, हाम्रो रगत सबै एक हो, त्यस कारण त्यो डिस्क्रिमिनेसन हुनुहुन्न। र यसको लागि मेरो जीवन रहेसम्म दलित इम्पावरमेन्ट र दलितहरूका सवालमा म सधैँ लडिरहन्छु, सधैँ बोलिरहन्छु, भनिरहन्छु भन्ने म प्रतिबद्धता, र चाहे त्यो एकाडेमिक क्षेत्रमा केही कन्ट्रिब्युसन गर्नु पर्यो अथवा सिपकै कुरामा होस् अथवा दलित उहरूमा चाहिँ म सधैँ लागिरहन्छु। विशेष गरी यो दलित समुदायको प्राविधिक शिक्षामा जोडेर विश्वविद्यालयको जस्तो मानित विश्वविद्यालयको पनि कुरा त्यस्तो भयो, त्यहाँ लिड गर्न सक्नुहुन्छ। एक्ज्याक्टली, त्यस्तो भने हामी त्यसमा काम गरिदिन सक्छौँ होइन, त्यस्तोमा मजाले काम गरेर कसरी त्यसलाई चाहिँ इन्डिजिनियस स्किल्स हामीले एउटा म्युजियम बनाउन सक्छौँ भोलि होइन। नेपालको 200 वर्ष अगाडिको दलितले बनाएको भाँडा र अहिलेकोलाई म्युजियम बनाइदिनुहोस् त, त्यो एउटा चाहिँ टुरिस्ट एट्र्याक्सन हुनसक्छ। युनिभर्सिटी भने चाहिँ अब त्यस्तो खालको युनिभर्सिटी, प्र्याक्टिकल म्युजियम, लर्निङ सेन्टर, एक्सपोजर भिजिट, अलि अर्कै खालको युनिभर्सिटी बनाउन जरुरी छ। अब अन्तमा हाम्रो कार्यक्रम, टेलिभिजन कार्यक्रम हेरिरहेका दर्शकहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ, विशेष गरेर जातिभेद अन्त्य गर्ने सवालमा र यो दलित समुदायको परम्परागत पेसालाई यो प्राविधिक शिक्षामा लैजानलाई? होइन, हामीले अब परम्परागत पेसा भनेको चाहिँ एउटा देशको गहना हो, त्यसको हामीले संरक्षण गर्नुपर्छ। जो दलित मित्रहरू हुनुहुन्छ जसले बाबुबाजेले गरेको पेसालाई चाहिँ तपाईँ गर्दिन भनेर नगर्नुहोस्, तर त्यसलाई तपाईँले डिफ्रेन्ट वेमा गर्नुहोस्, त्यसलाई कमर्सियल भ्यालु दिनुहोस्, टेक्नोलोजी ट्रान्सफर गर्नुहोस्, त्यसमा स्कोप छ। त्यो छोडेर अन्त विदेश भौँतारिँदा अथवा कामै नगरेर काठमाडौँमा आएर अरू तरकारी बेच्दा अर्थ छैन। त्यसमा पैसा छ, तर हामीले त्यसलाई मोडर्नाइज गर्न जरुरी छ र स्किल ट्रान्सफर गर्न जरुरी छ। र अब दोस्रो कुरा चाहिँ
हामीले हाम्रो समाजले अब पनि दलित भनेर छिछि दूर गर्नु भने त्यो एउटा चाहिँ ढुङ्गे युग हो। विभेद गर्ने त अपराधै हो। विवाद भने अपराध हो, अपराध। हाम्रो कानुनले नि भनेको छ। त्यसकारण सबैले सबैलाई सम्मान गरौँ, सबै नेपाली हो, हाम्रो दाजुभाइ हो, दिदी बहिनी हो भन्ने उसमा लागौँ र उहाँहरूको इम्पावरमेन्ट गरेर अरू सरह कसरी बनाउने भन्ने तन मन वचन र कर्मले त्यसमा लागौँ भन्दै म सबैलाई आह्वान गर्न चाहन्छु। हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको लागि कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद। मेरो पनि धन्यवाद, नमस्कार। आदरणीय दशमेन, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा सर्च गरेर पनि हेर्न सकिन्छ। त आगामी सोमबार बेलुकी 6 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।